नमस्कार भाइ बहिनी हो आज म सामाजिक अध्ययन अन्तर्गत एउटा नयाँ पाठ यानि कि विविधतामा एकता भन्ने पाठ चाहिँ लिएर आएको छु यसलाई चाहिँ हामी अर्को भाषामा अनेकतामा एकता पनि भन्न सक्छौँ है अनेकतामा एकता भन्दा किन हामी अलग अलग किसिमका छौँ अनेक अनेक किसिमका छौँ तर के छ हामी सबै चाहिँ एकजुट भएर बस्ने गर्छौँ है र यो नेपालको एउटा सुन्दर पक्ष पनि हो है यसलाई चित्रमा हेर त ल अलग अलग जातिका अलग अलग पेसाका मानिसहरू चाहिँ ल्या बस्नु बसोबास गरेका छन् सँगै र सबैको मुखमा हाँसो छ है यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामी होला विभिन्न कुरामा अलग होलाम भिन्न होलाम विविधता भनेको भिन्नता हो विभिन्न कुरामा भिन्न छौँ तर के हो हामी सबको चाहिँ एउटै नाता छ यो देशसँग जुन चाहिँ नेपाली हो है जाति धर्मले छुटिए पनि देश त हामी सबैको एउटै हो राष्ट्रियता त एउटै हो त्यसैले चाहिँ हामीलाई जोडेर राखेको छ र यो नेपालको सुन्दर पक्ष पनि हो जसले चाहिँ नेपाललाई एक सुन्दर फुलबारी बनाएको छ हेर त भाइ बहिनी हो सुन्दर फुलबारी यस्तो देखिँदैन त अलग अलग फुल भनेको अलग अलग जात जाति भए होइन यिनीहरूको आफ्नै आप धर्म संस्कृति छन् त्यो सु फुलको बास्नासँग तुलना गर्न पाइयो र यी सबै कुराले गर्दा चाहिँ के छ चा, नेपाल एक शान्तिप्रिय देशको रूपमा पनि रहेको छ अन्त साँच्चै भन्यो भने त विदेशी पनि यसो कहिले गयो भने त अनौठो पर्छ नेपालमा आएर ओहो नेपालमा त एक सय पच्चिस जा जात जाति कोही झगडा नगरी बस्दा रहेछन् फेरि बाहिर जाने भने चाहिँ जा हिन्दू र मुसलमान सुरु भइहाल्यो अघि अब हाम्रोमा त यो देख्न पाइँदैन हुँदैन पनि हो किन भन्दाखेरि सबैलाई सम्मान गर्छौँ यो आज होइन परापूर्वकालदेखि चाहिँ फेरि भाइ पनि हो पृथ्वीनारायण शाहले पनि त मुगलहरू बोलाएर आफ्नो देशमा के अरे त्यतिखेर गोर्खा सैनिकहरूलाई के गरेका हुन् तालिम दिन लागेका हुन् होइन नसहिए भएको भए त हुन्थ्यो र त्यसो थिएन नि हो यी सबै परापूर्व परापूर्वकालदेखि चाहिँ हाम्रोमा चल्दै चल्दै आइरहेको छ र अब हाम्रो देशमा विविधता के केमा छ भन्ने कुरामा विस्तृत रूपमा जानु पर्दाखेरि चाहिँ पहिला भनेको चाहिँ हाम्रो देशमा छ भौगोलिक विविधता भूगोलमा भन्छ भने हामीसँग के छ त तिन क्षेत्र छ हामीसँग पहाड पहाड सरी हिमाल पहाड र तराईबाट तिन भागमा छुटिएको छ है यसमा के हुन्छ यो क्षेत्रमा अलग अलग किसिमका जात जातिहरू बसो बसोबास गर्ने गर्छन् अलग अलग किसिमका वनस्पतिहरू फल्ने गर्छन् र अलग अलग यिनीहरूको आफ्नै आफ्नै विशेषता छ तर के हुन्छ यी एक सबै एकअर्कामा मिलेर बसेका हुन्छन् जस्तै उदाहरणको लागि लिउँ यो माथि हिमालबाट बगेर बग्ने पानीहरू तराईमा जान्छन् जसले गर्दाखेरि तराईले खेती गर्ने गर्छ होइन त्यसै गरी तराईको कुरा गर्छौँ भने के गर्छ त तराईले त्यही पानीहरू प्रयोग गरेपछि खेती र सिँचाइहरू गरेपछि टन्न उब्जनी गर्छ त्यही भएर हामी तराईलाई अन्न भण्डार पनि भन्ने गर्छौँ उसले आफूलाई पाल्ने त फलाउँछ फलाउँछ साथसाथै पछि आफूले अरू ठाउँहरूलाई पनि के गरेको हुन्छ त पठाइरहेको हुन्छ है यसरी चाहिँ एकअर्कामा हामीले सम्बन्ध पनि कायम गरेर चाहिँ राखेका छौँ है यी तिनैको उति नै महत्त्व छ हाम्रो देशको विकासको लागि र यी तिनै मिलेर चाहिँ के भएको छ हाम्रो देश समृद्ध भएको छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ ल अर्को छ अब के त धार्मिक विविधता भनेको धार्मिकमा भिन्नता धर्ममा भिन्नता अब यहाँ हेर्नुहोस् बुद्धिस्ट भए यहाँ होइन यहाँ हिन्दूहरू भए यहाँ क्रिस्चियनहरू भए र यहाँ चाहिँ मुसलमानहरू भए यी सबैको के हो त अलग अलग धर्महरू छन् है इस्लाम इसाई अलग अलग धर्महरू चाहिँ छन् यहाँ तर के हुन्छ भन्ने कुरा गर्छ भने यी सबै भए पनि के छ त आफ्नो धर्मलाई सबैले सम्मान गर्ने अझ नेपालमा हेरौँ त हाम्रो त हरेक मुख्य मुख्य धर्मको चाडहरूमा के गर्ने गर्छन् हामीले बिदा दिने गर्छन् आज हिन्दू मुस्लिम नभनिकन हामी गर के गर्छौँ क्रिसमस त्यतिकै चाडका साथ, साथ चाते वने के ताउका साथ मनाउँछौँ साथसाथै ईद आयो भने पनि के हुन्छ हामी त्यति नै खुसी भएर सबै मिलेर मनाउने गर्छौँ है यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रोमा धार्मिक विविधता छ तर के छ धार्मिक सहिष्णुता पनि छ धार्मिक सहिष्णुता भनेको रिलिजियस टोलरेन्स एकाअर्का धर्मलाई संस्कार सम्मान गर्ने चाहिँ संस्कार हाम्रोमा विकसित भएको छ है यो चाहिँ सबै कारणले के गर्दाले भन्दाखेरि मानिसहरूमा एकताको भाव भएर हो है यो अरू देशमा सम्भवै छैन अब नेपालमा के छ क्रिस्चियनको क्रिसमस आयो बिदा भइहाल्छ सबैले मान्छन् फेरि हामी हिन्दू पनि त्यति नै खुसीका साथ मान्छौँ हाम्रो दसैँ तिहार आउँदा पनि यिनीहरू त्यतिकै ताउका चाड के अरे रहरका साथ चाहिँ उत्सवका साथ चाहिँ मनाउने गर्ने पाइएको छ ल अब अर्को कुरा गरौँ भाषिक विविधता नेपालमा एक सय तेइसवटा भाषाहरू बोलिन्छ होइन आफ्नै आफ्नै सबै भाषाहरू छन् अलग अलग जात जातिको आफआफ्नो भाषाहरू छन् र यी सबै भाषालाई चाहिँ के गरेको छ नेपालले सम्मान गरेको छ अहिले अनेकता छ तर पनि के छ सबै आफ्नो कुरोमा विशिष्ट छ भनेर चाहिँ चा नेपाल सरकारले के गरेको छ भन्दाखेरि आज नेपालभित्रमा बोलिने जति पनि भाषाहरू छन् यी सबै भाषालाई चाहिँ के गरेको छ त नेपालले चाहिँ मातृभाषाको अहिले मातृभाषा बनाइदिएको छ पहिला चाहिँ हामी नेपालीलाई मातृभाषा भन्ने गर्छौँ हो नेपाल अझै पनि सबैभन्दा धेरै नेपाली अझै पनि सबैभन्दा धेरै बोलिने भाषाहरूमध्ये एक हो तर यी देशमा बोलिने हरेक जात जातिको अलग अलग भाषालाई पनि हामी मातृभाषा चाहिँ भन्ने गर्दछौँ है अर्को छ जातिगत विविधता जातिगत विविधताको कुरा गर्ने हो भने के मान्छेहरू अलग अलग जात जातिका छन् होइन के छ हाम्रोमा मधेसी नेवार थारू ब्राह्मणहरू छन् यी सबैको आफ्नो रीतिरिवाज छ है धेरैभन्दा धेरै चाहिँ हाम्रोमा के छ ब्राह्मण र क्षेत्रीयहरूको अलिकति मात्रा क्षेत्रीय र ब्राह्मणको अलिकति धेरै बाहुल्यता छ अझै पनि तर के छ चा भन्दाखेरि चाहिँ यो अलग अलग जातिले गर्दा चाहिँ हाम्रो देशलाई सुन्दर एउटा फुलबारीको रूपमा चाहिँ निर्माण गरिरहेको छ यिनीहरूको अलग अलग संस्कारले नै ने हाम्रो नेपाललाई भिन्न बनाइरहेको छ र जातिगत हाम्रोमा कुनै पनि द्वेष छैन कुनै पनि रिस छैन ईर्ष्या छैन जसले गर्दाखेरि आज नेपाल चाहिँ एक सुन्दर ठाउँको रूपमा स्थापित हुन पुगेको छ अब जातिगत रूपमा हेर्ने हो भने हिसेतो सेतोभाग जाति सबै सब के हो त हिन्दूहरू बस्ने ठाउँ हुन् है विशेष गरी ब्राह्मण क्षेत्रीयहरू त्यसपछि पहेँलो ठाउँमा मधेसीहरू बस्नुहुन्छ रातो ठाउँमा नेवार है नेवारहरू बसोबास गर्नुहुन्छ र यसरी नै अलग अलग रङमा चाहिँ अलग अलग जातिहरूले चाहिँ हामीले देखाएका छौँ र यसले के देखाउँछ भन्दाखेरि हाम्रो देशमा जातिगत विविधता पनि छ र तर के हुन्छ सबै जातिलाई एकअर्कालाई माया र सम्मानका साथ हामी मिलेर बस्ने गर्दछौँ ल अब अर्को हुन्छ पेसागत विविधता नेपालमा बस्ने मानिसहरू के हुन्छन् विभिन्न पेसामा लागेका छन् कोही कृषक छन् कोही उद्योगमा काम गर्छन् र कोही चाहिँ के हुन्छ अरू सेवा सुविधा दिने पेसाहरूमा लागेका छन् जस्तै शिक्षक डक्टर नर्सहरू तर के हुन्छ यी सबै पेसा एकअर्कालाई आवश्यक छ जस्तै उदाहरणको ल्याउ शिक्षक भएन भने कोही व्यक्ति शिक्षित नहुन सक्ला तर शिक्षकलाई पनि त खानु त पर्ला नि तर त्यसको लागि कृषि चाहिन्छ कि चाहिँदैन त हो अब के हुन्छ भन्ने कुरा गर्छु भन्दाखेरि यो पेसागत विविधताले गर्दा पनि के छ त हाम्रो देशमा चाहिँ आज एकअर्काको आवश्यकता पुरा गर्न सहयोग भएको छ त्यही भएर सबै पेसाको सम्मान गर्नुपर्छ किन भन्छौँ भन्दाखेरि एकअर्का बिना हामी जिउनै सक्दैनौँ है त्यही भएर यो पेसागत विविधता पनि नेपालमा चाहिँ देख्ने गरेछ कोही कृषिमा लागेका छन् कोही शिक्षामा कोही स्वास्थ्यमा कोही हवाई क्षेत्रमाहरूमा चाहिँ अलग अलगमा लागेका छन् अब जमर्कोमा खानपान तथा अभिरुचि अब के छ हाम्रो रुचिहरू पनि अलग अलग, अलग छ होइन विशेषतः हाम्रो के छ धर्मअनुसार अलग अलग किसिमको खानपान पनि छ जात अनुसारको अलग अलग किसिमको खानपानहरू पनि छ जस्तै पाहाडतिर जान्छ भने आलु र ढिँडो अलिक खान बेसी खान खाने चलन छ होइन त्यही कुरा तराईमा आउँछ भने टन्न के हुन्छ भातको धेरै उब्जनी भएको हुनाले त्यहाँ के हुन्छ भात प्रशस्त मात्रामा खाने चलन छ र अलग अलग क्षेत्रमा अलग अलग जस्तै यहाँ नेवारीको सेटमा हेर्नुहोस् है छोइला कचिला बारा सरा सबै राखेर रा बसेको छ हो अब यही गरी फेरि ठेकुवा भन्छ यसलाई पूर्वमा चाहिँ यो विभिन्न चाडबाडमा बनाइने ठेकुवाहरू चाहिँ बनाइने गर्छ त्यसै गरी अब समुद्रको खोलाको छेउछाउ आसपास बस्ने मान्छेहरूले माछा धेरै रुचाउँछन् ठारूको खानपान अर्कै छ के यी सबै खानपानले पनि के गरेछ हामी नेपालीहरूलाई चाहिँ अलग अलग त बनाएको छ तर के छ हामी सब एकजुट भएर चाहिँ एकअर्काको खानपानलाई के गर्ने सम्मान गर्ने र यसले गर्दाखेरि हाम्रो मुखमा स्वाद फेर्न पनि कयौँ सहयोगहरू चाहिँ पुगेको छ अब अर्कोमा जान्छौँ लैङ्गिक विविधता लैङ्गिक भनेको जेन्डर डाइभर्सिटी भन्ने गर्छन् हाम्रोमा के छ त विशेषत तपाईँहरू जहिले पनि लैङ्गिक विविधता भन्ने बित्तिकै महिला र पुरुष भन्नुहुन्छ होइन अल्पसङ्ख्यकहरू पनि हुन्छन् जसलाई हामी एलजी भन्ने गर्छौँ है ले बिएन गेहरू पर्ने हुन्छ यसमा चाहिँ यिनीहरूलाई पनि के छ अलग अलग, अलग किसिमका मान्छेहरू चाहिँ हाम्रो देशमा बस्ने गर्छन् र विशेषत हाम्रोमा के छ महिलाभन्दा सबैभन्दा बेसी चाहिँ महिलाको के अरे जनसङ्ख्या बेसी छ दुई हजार उना असीको जनगणना अनुसार ल अब तपाईँको आजको काम भनेको चाहिँ कति महिला कति पुरुष छ नयाँ जनगणना अनुसार त्यो पत्ता लगाउनु पऱ्यो है त अनि यसले के छ त सबैजना चाहिँ एकअर्कालाई सम्मान गरेर बस्ने सबैलाई समान अधिकार चाहिँ हामीले दिएको छौँ अब जम अर्को अपाङ्गतामा विविधता है अब अपाङ्गताको कतिसम्म चाहिँ उसलाई असर गरेको छ भन्दा हेरेर पूर्ण असक्त केही पनि गर्न नसक्ने अति असक्त अपाङ्गता अझ केही नै गर्न नसक्ने मध्यम अपाङ्गता भनेको हल्का लेखपटहरू चाहिँ गर्न सक्ने जस्तो र सामान्य अपङ्गता भनेको चाहिँ हल्का एउटा हात भन्दा पनि अलिकति केही हदसम्म उसको काम काम गर्ने क्षमताहरूमा चाहिँ हारसाउने किसिम गरी चर किसिममा हामीले वर्गीकरण गरेको छौँ अब अर्कोमा जान्छौँ हामी के छ त विविधतामा एकता त छ हाम्रो हेर्नुहोस् तर के छ भन्दाखेरि यसको महत्त्व पनि छ फेरि किन चाहिन्छ भन्दाखेरि जति विविधता हुन्छ के हुन्छ त त्यति नै सभ्य समाजको निर्माण हुन्छ किनभने अलग अलग चालचलन अलग अलग परम्परा र अलग अलग सोचाइबाट मान्छेहरू जोडिएका हुन्छन् है यसले पछि के हुन्छ समाजलाई भन्दा अझै धेरै विचारहरू दिएर चाहिँ सभ्य समाजको निर्माणमा सहयोग गर्छ अरू के हुन्छ फरक फरक क्षमता र दक्षताको उपयोग हुन्छ सबै किसिमका जात जातिमा के हुन्छ अलग अलग किसिमको क्षमता हुन्छ अलग अलग किसिमको दक्षता हुन्छ अलग अलग किसिमको तालिम पनि हुने गर्छ र यसलाई चाहिँ के हुन्छ उपयोग गरेर हामीले देशको विकास गर्न सक्छौँ अरू के हुन्छ मजबुत राष्ट्रिय एकता हुन्छ राष्ट्रिय एकता पनि झन्झन बढ्दै जान्छ यो के हुन्छ विविधताले गर्दाखेरि र सामाजिक आर्थिक विकास पनि हुने गर्छ समाज र अर्थको रूपमा पनि विकास हुन्छ र समानुपातिक प्रतिनिधित्व पनि गर्ने गरिन्छ समानुपातिक प्रतिनिधित्व भनेको चाहिँ सबैलाई समाजमा समान रूपमा चाहिँ के हुन्छ उति नै भाग लाएर दिने चलन पनि रहेको हुन्छ र सबैभन्दा मुख्य यसको महत्त्व चाहिँ के छ भन्ने कुरा गर्नुहुन्छ भने यसले चाहिँ हाम्रो देशलाई संसारभर चिनाएको छ आज यो विविधता नै हाम्रो के हो त सबैभन्दा ठुलो चिनारी हो बाहिरको देशमा गएर जुन चाहिँ कैयौ देशमा छ छैन र सम्भव पनि छैन र अब अन्तिममा जानुपर्ने भने कसरी हामीले चाहिँ यो विविधतामा एकता कायम गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिला सुरु प्रेमको वातावरण निर्माण गर्नुपऱ्यो सबैलाई दाजुभाइ दिदीबहिनीको -दि -दि रूपमा हेरेर चाहिँ एउटा वातावरण निर्माण गर्नु पऱ्यो हरेकमा भएको भिन्नतालाई हामीले स्वीकार गर्न सक्नु पऱ्यो है सबैको भिन्नता भए पनि के हो उनीहरू पनि मानिसै हुन् भनेर चाहिँ हामीले उनीहरूको भिन्नतालाई चाहिँ स्वीकार गर्नु पर्यो अन्तर्भुलन सबैसँग एकअर्कामा चाहिँ घुलमिल्न सक्ने क्षमता हुनु पर्यो जुन हाम्रो नेपालमा छ पनि है हामी के हुन्छ त आखिर हामी दसैँ तिहार त हामी हिन्दूहरूको मात्र होइन यो सबैले मान्नुहुन्छ यसरी अन्तर्घुलन भएर उहाँहरूको चाडपर्वमा उहाँहरू दुःख पर्दाखेरि आपद पर्दाखेरि चाहिँ सहयोग गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यसै गरी अर्को छ ऐन कानुन तथा नियमको पालना है नियम कानुनले के गर्छ भन्दा एकता बनाइराख्ने चाहिँ कामहरू गर्छ र यसको लागि चाहिँ विशेषतः विभिन्न जात जातिको धर्मको लागि बनाएको ऐन कानुनहरूले चाहिँ नियमहरूको चाहिँ पालना गर्नै पर्ने हुन्छ र रूढीहरू भनेको नचाहिने अन्धविश्वासहरू परम्पराहरू चाहिँ हामीले के गर्नु पऱ्यो रूढिवादी परम्पराहरू चाहिँ हटाउँदै हटाउँदै लगेमा चाहिँ के हुन्छ त भोलि पर्सि आएर सबै मानिसमा चाहिँ मानवताको भावना जाग्छ एकअर्कालाई दाजुभाइ बहिनीको चाहिँ के हुन्छ दृष्टिकोणले हेर्न थालिन्छ र एकतामा सरी अनेकतामा एकता एक एक पनि कायम गर्न चाहिँ सकिन्छ जसको कारणले देश एकदम सुन्दर सुन्दर बन्दै जान्छ र देश पनि झन् झन् धेरै विकास बन्दै जान्छ हस्त आजलाई यति नै धन्यवाद अनलिमिटेड मोडल पेपर्स matzale practice karne start test and that's it